तपाईले त्यो अवस्था देखेर प्रभुले तपाईलाई एउटा सेवकको रूपमा परमेश्वरले नियुक्ति गराएर र अहिलेको यो समयमा ती जवानहरूलाई तपाईले के कस्तो तपाईको विचारमा के कस्तो सन्देशहरू तपाईले दिन चाहनुहुन्छ आजको यस कार्यक्रम? विशेष गरिकन जवानहरूलाई हुन त परमेश्वरमा कुनै पनि कुरो असम्भव भन्ने छैन र जवानहरूको जीवन अति नै बहुमूल्य जीवन हो। अनि जब एउटा जवान एउटा जवान भाइ बहिनी उनीहरूले आफ्नो जीवन चाहिँ पूर्ण रूपले प्रभुलाई दिए भनेदेखि द्याट इज द बेस्ट टाइम टु सर्भ गड, द्याट इज द बेस्ट टाइम। जवान अवस्था चाहिँ कस्तो हुन्छ भने यु विल बी फ्री है, तिमी माथि घर गृहस्थीको जिम्मेवारी आएको हुँदैन, तिमी माथि नानीहरू छोराछोरीहरू देखभाल गर्ने परिवारको एउटा उत्तरदायित्वहरू भन्ने हुँदैन। हो अफकोर्स छोरा भएपछि घरलाई पनि हेर्नुपर्ने, आमा बाउलाई पनि हेर्नुपर्ने हुन्छ, यदि त्यो सिङ्गल होस् या त विवाहित होस् उसको दायित्व त हुन्छ नै हुन्छ। तर मोस्ट अफ द टाइम यस्तो धेरै सामाजिक जिम्मेवारीहरूदेखि ऊ फ्री भएको कारण उसको त्यो टाइम चाहिँ उसले प्रभुलाई दिन सक्छ है। अनि आज जति कुलतमा फँसेको भाइ बहिनीहरू छ उनीहरूको लागि पनि आशा छ हजुर है। उनीहरू प्राय कुलतमा फस्ने भाइ बहिनीहरू कस्तो हुन्छ भनेदेखि उनीहरूले त्यो कतिले जानी अब गर्ने गर्छ, धेरै कम्तीले, तर प्राय जस्तो ले चाहिँ फ्रस्ट्रेसनमा आएर अनि एउटा उनीहरू कन्फ्युजनमा आएर उनीहरू बेसी त्यो एकदम फ्युचरको तनावको कुराहरूको प्रेसरमा आएर अनि अन्तमा उनीहरूले लागु पदार्थहरू सेवन गर्ने गर्छ, सङ्गतिमा आएर। तर पनि इफ आई हेभ होप यु क्यान स्योरली हेभ होप एन्ड द्याट होप इज इन जिजस क्राइस्ट। र एनी टाइम है जहिले पनि एउटा म यो कुराहरू गर्दिनँ, म यो खाँदिनँ, म यो लिँदिनँ यस्तो कुराहरू भनेर जब निर्णय गरेर आफैले प्रभु येशूलाई समर्पण गर्छ, प्रभुले उसलाई सहायता गर्छ, मद्दत गर्छ। जस्तै मेरो जीवनमा पनि मैले आफ्नो जीवन टोटली प्रभुलाई दिएँ।